धन्यवाद। श्रीराम लामे चाहिँ एकदमै राम्रो मान्छे हो। उहाँ त मैले माथि आइडी दिएको होइन। अनि फेसबुक त नि अरे यो टिकटक त अब यसपालि चट्दने फेसबुक त आयो। अब म्यासेन्जर त नि आयो। उहाँसँग बोलिराख्नु होला। उहाँ एकदमै राम्रो मान्छे हो। अनि लाइक सेयर सब्सक्राइब गर्नु होला। यहाँ हामी होटेल साइड इनमा आउनु होला। त्यो चाहिँ यहीँ हुनुहुन्छ उहाँ चाहिँ। अनि चाहिँ त्यो चाहिँ ट्याक्सीमा त्यो प्रयाण गर्नुहुन्छ नि एउटा अन्तरले उहाँ आउनु भयो होटेल साइड इन 9 स्ट्रिट है। उहाँ दिप्लेर आउनु भयो। उहाँको चाहिँ युट्युब अनि टिकटक फेसबुकमा गर्नु रे। अनि दिपाउनुहुन्छ। हजुर यहीँ आउनु होला। अनि यति टाटा।